नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ओली समूहको असन्तुष्टिका बीच प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव पेश। फागुन 20 गतेसम्मका लागि बैठक स्थगित। विवाद झन्झर्किने संकेत। सरकार र प्रतिबन्धित नेकपा बीच वार्ताको वातावरण बन्दै विप्लवलाई हिंसात्मक गतिविधिबाट बाहिर ल्याउने प्रधानमन्त्रीको प्रयास सफल हुने विश्वास। एकपछि अर्को गर्दै 3 जना पूर्व प्रधानमन्त्री भारत गएपछि उद्देश्यमाथि शंका। उपचारका नाममा राजनीतिक स्वार्थका लागि दौडधुप गरेको अधिकांशको टिप्पणी। भण्डारण क्षमता अभावका कारण 20 लाख मध्ये भारतसँग खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोज खोप मात्रै ल्याइयो। फागुन 23 गतेदेखि देशैभरका खोप केन्द्रहरूमा वितरण गरिने। सरकारकै नेतृत्व गरिरहेका केपी ओली निकट कार्यकर्ताहरूले साइबर सेना गठन गर्न लागेकोमा चौतर्फी आलोचना। राम्रो काम गर्न नसकेर गलत रणनीति लिएको टिप्पणी। प्रजातन्त्रमाथि कु गरेको आरोप लागेको म्यानमारको सेनालाई फेसबुकले दियो धक्का। मुख्य पेज डिलिट गरेपछि निर्वाचित सत्ता पुनर्बहाली गर्न दबाव। र विश्व नम्बर 1 सर्बियन खेलाडी नोभाक जोकोभिचलाई कीर्तिमानी 9 पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि। फाइनलमा रुसका डेनिल मेदवेदेव पराजित। अब समाचार विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको प्रदेशसभामा दर्ता भएको अविश्वास प्रस्ताव सदनमा पेश भएको छ। आइतबार बसेको बैठकमा सभामुखले समय दिएपछि मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्तावका प्रस्तावक इन्द्रबहादुर आङबोले टेबुल गरेका हुन्। नेकपा ओली समूहका मुख्यमन्त्री राई विरुद्ध नेकपा प्रचण्ड माधव समूहले अविश्वास प्रस्ताव प्रदेशसभा बैठकमा पेश गरेको हो। केही साता अघि मुख्यमन्त्री राईले अर्थमन्त्रीबाट हटाएका इन्द्र आङबोले बैठकमा अविश्वास प्रस्तावको पत्र पढेर सुनाएका थिए। को बारेमा हाम्रोमा यो विषयमा चाहिँ हाम्रोमा मतान्तर रहन गयो। खास गरेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले यसलाई अग्रगमन र प्रधानमन्त्रीको बाध्यात्मक कदमको रूपमा अर्थ्याउनु भएको छ र हामीले यसलाई गम्भीर एउटा कमजोर एउटा प्रतिगामी कदमको रूपमा लिएको कारणले गर्दाखेरि हामी खास गरेर हिजो सत्तारूढ दलमै हामी रहँदै पनि प्रधानमन्त्रीज्यूको यो कदम र खास गरेर यो कदमलाई स्वीकार गर्ने मुख्यमन्त्रीज्यूप्रति हामी सहमत हुन सकेनौँ। आङबोले प्रस्ताव पेश गरेसँगै सभामुख प्रदीप कुमार भण्डारीले 20 फागुनसम्मका लागि प्रदेशसभा बैठक स्थगित गरेका छन्। तर बैठकमा मन्त्री सत्तापक्षका सांसदहरू भने उपस्थित थिएनन्। मुख्यमन्त्री राई विरुद्ध नेकपा दाहाल नेपाल समूहका 37 जना सांसदले हस्ताक्षर गरे अविश्वास प्रस्ताव दर्ता गराएका थिए, जसमध्ये 4 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। मुख्यमन्त्री राईले दाहाल पक्षका 16 सांसदलाई 3 महिना निलम्बन गरेको भन्दै सरकार पक्षका सांसदले सदन शुरू हुनुभन्दा अगाडि उनीहरूलाई उपस्थित नगराउन सभामुख प्रदीप कुमार भण्डारीलाई आग्रह गरेका थिए। अविश्वास प्रस्तावको प्रस्तावकमा आङबो र समर्थक लक्ष्मण तिवारी छन्। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना छन्। नेकपाका 67 जना मध्ये पूर्व एमालेका 51 र पूर्व माओवादीका 16 जना रहेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य चाहिन्छ। सरकारले प्रतिबन्ध गरेको नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नरम भएसँगै विभिन्न अड्कलबाजी हुन थालेको छ। हिंसात्मक गतिविधि समेत गर्दै आएको नेकपाले हिजो विज्ञप्ति निकालेर सरकारसँग वार्ता गर्न चाहेको जानकारी गराएपछि सकारात्मक रूपमा लिएको छ। सरकारले पनि विप्लवसँग वार्ताका लागि भित्रभित्रै तयारी गरिरहेको बुझिएको छ। 70 साल फागुन 28 गतेदेखि विप्लव समूहलाई प्रतिबन्ध लगाएर उक्त समूहप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएको थियो। प्रतिबन्धपछि 100 कार्यकर्तालाई बिना कारण पक्राउ पनि गरेको थियो। तर अहिले मुलुकको राजनीति अत्यन्तै तरल भएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफै प्रतिबन्ध लगाएको समूहसँग वार्ता गर्नको लागि पहल गरिरहेका छन्। त्यसो त वार्ताको लागि विभिन्न पहल भने पहिलेदेखि नै जारी थियो। तर विप्लव समूहले पनि वार्तामा चासो नदिने र सरकारले पनि उनीहरूलाई प्रतिबन्ध नै लगाइरहन खोज्नुको कारणले पनि योभन्दा अगाडिका प्रयासहरू विफल भएका थिए।
सरकारले 2076 भदौ 8 गते पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। पाण्डेले त्यही बेला विप्लव पक्षका गुणराज लोहनी, अनिल शर्मा, चिरण पुन लगायत नेतासँग छलफल गरेका थिए। विप्लवका नेताले पूर्व मन्त्री पाण्डेसहित जनार्दन शर्मा, विष्णु पौडेल, कर्ण थापा र पछिल्लो समय मणि थापासम्मका नेतासँग अनौपचारिक संवाद गर्दै आएका थिए। तर पूर्व शर्तकै कारण औपचारिक वार्ता हुन सकेको थिएन। विप्लव पक्षले वार्तालाई रणनीतिका रूपमा उपयोग गर्न सक्ने आशंका गरी सरकारले बन्दी रिहाई र औपचारिक पत्र पठाउन आनाकानी गरिरहेको थियो। अहिले भने सरकारी पक्ष पनि विप्लवलाई वार्तामा ल्याउन प्रयासरत छ। सरकार सकारात्मक बनेपछि नै विप्लवले शनिबार विज्ञप्ति निकालेर वार्ताका लागि तयार रहेको जानकारी दिएको हो। संसद विघटनपछि चौतर्फी घेराबन्दीमा परेका प्रधानमन्त्री केपी ओली नै विप्लवप्रति नरम बनेर वार्ताको वातावरण बनाउन लागि परेका हुन्। यसबीचमा सरकारी पक्षका तर्फबाट विभिन्न मन्त्री तथा नेताहरूले समेत विप्लव पक्षसँग गोप्य छलफल गरिरहेका छन्। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले सार्वजनिक स्थलबाट प्रधानमन्त्री र विप्लवको बीचमा वार्ताको आह्वान गरिसकेपछि अब सुरुमै उहाँहरू दुईजना टेबलमा बसेर त हुँदैन नि, त्यो त वार्ताको पहल सुरु हुन्छ। वार्ताको पहल सुरु हुन्छ, सबैसँग हुन्छ। आज नेकपा औपचारिक रूपमा फुटिसकेको छैन, फेरि पनि ती नेताहरूसँग बसेर वार्ता गरेर नफुट्ने कुराको ग्यारेन्टी हुन्छ भने हामी फेरि पनि तपाईँको चाहिँ छुट्टै मधेसको माग गर्ने सीके राउतलाई पनि मूलधारको राजनीतिमा ल्याउन प्रधानमन्त्री ओली सफल भएका थिए। अहिले भूमिगत रहेर फाटाफुट हिंसात्मक गतिविधि गरिरहेको प्रतिबन्धित नेकपालाई पनि वार्ताका माध्यमबाट मूलधारमा ल्याउन सके त्यसले देशका लागि फाइदा हुने निश्चित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई प्रतिबन्धित नेकपासँग हुने भनिएको वार्ताको कुराले छटपटी भइरहेको बताएका छन्। पाँचौं इन्द्रदह पर्यटन महोत्सव आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहसँग सरकारले वार्ता गर्ने तयारी गरेसँगै कतिपयलाई छटपटी भएको टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले फरक राजनीतिक बाटोमा रहेका विप्लव समूहलाई वार्तामा ल्याएर शान्तिपूर्ण राजनीतितर्फ डोहोर्याउन आफूले पहल गरिरहेको जानकारी दिए। गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्छ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछ। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो। उनले वैशाखमा कुनै पनि हालतमा निर्वाचन भएरै छाड्ने बताउँदै दुवै चरणको निर्वाचन गर्न सरकार तयार रहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले वैशाख 17 गते 40 जिल्लामा र 27 गते अन्य जिल्लामा निर्वाचन हुने बताए। प्रधानमन्त्री ओलीले आफ्नो बारेमा कसैले राम्रो भनोस् भनेर आफूले कार्य सम्पादन नगरेको बताउँदै जनताको भलो गर्न कार्य सम्पादन गरिरहेको बताए। उनले दाहाल नेपाल पक्षलाई संकेत गर्दै सरकारलाई अवरोध गर्नेहरू पार्टीबाट बाहिरिएपछि मात्रै देश र जनताको पक्षमा उल्लेखनीय काम भइरहेको तर्क गरेका छन्। देशमा राजनीतिक उथलपुथल हुँदा विभिन्न बहानामा भारत जाने र आउने नेताको लर्को लाग्छ। अहिले प्रतिनिधि सभा विघटनपछि 3 जना पूर्व प्रधानमन्त्रीहरू तथा अन्य नेताहरू उपचारको लागि भन्दै भारत गए। त्यहाँ कुनै राजनीतिक भेटघाट नभएको दाबी गरिएको छ, तर धेरैले उनीहरूको भ्रमणलाई शंकाको नजरले हेरेका छन्। गत पुस 20 गते नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीता दाहालको स्वास्थ्य उपचारको लागि भन्दै भारत गए। 25 गते पुसमा स्वदेश फर्किएका उनले आफ्नो भारत भ्रमणका क्रममा कुनै पनि राजनीतिक भेटघाट नभएको दाबी गरे। नेपालको राजनीतिमा सबैभन्दा धेरै चासो राख्ने भारत गएका बेला दाहालले राजनीतिक भेटघाट गरेको हुन सक्ने धेरैको अनुमान छ। यद्यपि त्यो अनुमानलाई पुष्टि गर्ने कुनै आधार अहिलेसम्म भेटिएको छैन। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल माघ 30 गते भारत प्रस्थान गरे। उनी भारत जानुको कारण पनि स्वास्थ्य उपचार नै थियो। उनको दिल्लीको अपोलो अस्पतालमा उपचार गरिएको थियो। उनी 9 दिनको भारत बसाएपछि 8 गते नेपाल फर्किए। विमानस्थलमा खनालले पनि स्वास्थ्य उपचार बाहेक अरू कुनै उद्देश्य नरहेको दाबी गरे। दिल्लीमा गएपछि अब कुनै पनि नेपालका नेताहरूले त्यहाँ धेरै खालका भेटघाट आदि इत्यादि गर्छन् भन्ने अनुमान गरिन्छ। मैले चाहिँ डाक्टर र नर्सहरूसँग भेटघाट गरेँ, अरू राजनीतिज्ञहरूसँग भेटघाट गर्ने मेरो प्लान थिएन।
त्यो कारणले म त्यतातिर लाग्दा पनि लागिनँ। पेटको समस्याबाट पीडित पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आइतबार भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गरेका छन्। उनी लामो समयदेखि काठमाडौँको निदान अस्पतालमा परीक्षण तथा उपचार गराउँदै आएका थिए। भट्टराईको उपचार भारतमै गर्नुपर्ने कारण हो वा होइन भनेर निदान अस्पतालसँग प्रतिक्रिया लिन खोज्दा जवाफ दिन अस्पताल प्रशासनले इन्कार गर्यो। त्यस्तै जसपाका अध्यक्ष महन्त ठाकुर पनि माघ 25 गते भारत गएका थिए। देशमा राजनीतिक अस्थिरता भएको समयमा उपचारको नाममा भारत भ्रमण गर्नुलाई कतिपयले शङ्काको नजरले हेरेका छन्। बाबुराम भट्टराईले सत्ताको साँचो नेपालमा रहेनछ, साँचो खोल्न गए। शक्तिको स्रोत हामीले 12 मध्ये दिल्ली सम्झौता बनाएर धाउनु पर्यो कि परेन तारिखमा। जहाँ झगडा छ, जहाँ फैसला हुन्छ, झगडा मतलब मुद्दाका सेवा गराई अदालतमा जाउँछन्, बिरामी हस्पिटल जान्छ, किन जान्छ? निको हुनका लागि। हाम्रा नेता दिल्ली किन जान्छन्? सत्ता प्राप्तिका लागि। नेपालको राजनीति तरल अवस्थामा हुँदा भएको 3 जना पूर्व प्रधानमन्त्री र केही नेताहरूको भारत भ्रमणले विभिन्न आशंका उब्जाएको छ। उनीहरू स्वास्थ्य उपचारका लागि भनेर भारत गए पनि त्यही उपचार नेपालमा पनि हुन सक्ने अवस्थामा किन गए त भन्ने प्रश्न पनि धेरैले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि सबैले विरोध गरे। नेकपाकै प्रचण्ड माधव समूह त अग्लिएर ओली विरुद्ध आन्दोलनमै उत्रिए। ओलीले भने आफ्नो कदमको विरोध गर्नेलाई तर्कले भन्दा पनि गालीले जित्ने प्रयास गरिरहेका छन्। ओलीको निशानामा प्रचण्ड माधव समूह मात्रै छैनन्, सर्वोच्च अदालत, निर्वाचन आयोग, सभामुखदेखि उपराष्ट्रपतिसम्म पर्ने गरेका छन्। पुस 5 गते संसद विघटन गरेपछि उक्त कदमको विरोध गर्नेहरू विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पदीय मर्यादा समेत भुलेर गाली गलौजमा उत्रिएका छन्। संविधान अनुसार संसद विघटन गरेको पुष्टि गर्न नसकेका ओलीले विरोधीहरूले गरेको तर्कलाई कुतर्क गरेर जित्ने प्रयास गर्दै आएका छन्। संसद विघटनलाई गलत कदम भन्दै नेकपाकै प्रचण्ड माधव समूहले आन्दोलन सुरु गरेपछि ओलीले सबैभन्दा धेरै गाली उक्त समूहका एक अध्यक्ष पुष्पकमल दाहाललाई गरेका छन्। तिनै दाहाल ठिक छन् भनेर पार्टी एकता गरेका ओलीले संसद विघटनको विरोध गरेपछि भने तथानाम भनिसकेका छन्। शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईँहरू शहीद त होइन। अब तपाईँहरूलाई कार्यक्रमहरूमा स्मरण गर्नुपर्ने पनि आवश्यकता छैन। खाली तपाईँहरूले जुन धुलो उडाउनुहुन्छ त्यसमा हामीले पानी छम्किनुपर्छ। संसद विघटन गलत हो भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्न पुगेका अधिवक्तादेखि सभामुख अग्नि सापकोटासम्मलाई ओलीले गाली गरिसकेका छन्। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि ओलीले लालछना लगाएका छन्। सभामुखले झगडिया हुन सक्छ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ। उहाँले कृत्य शनाखत गर्नुभएको छ, भन्न पनि लाज लाग्ने कुरा। सभामुख जस्तो पदको मान्छेले कृत्य शनाखत गर्छ? 3:30 बजे दर्ता गर्न लगेको कुरालाई 10:40 मा ल्याएका थिए भनेर शनाखत गर्नु जस्तो लज्जास्पद कुरा के हुन्छ एउटा सभामुख जस्तो पदका लागि? अब उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो अथवा प्रजातन्त्र मासियो आदि कुराहरू। प्रतिनिधि सभा विघटन गरेर बैठक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको। व्यक्ति प्रति लक्षित गाली गलौजमा मात्रै ओली सीमित भएनन्। उनले त सर्वोच्च अदालत जस्तो सम्मानित संस्थालाई नि धम्की दिन थालेका छन्। संसद विघटनलाई असंवैधानिक ठहर गरेको अवस्थामा आन्दोलन गर्ने चेतावनी दिएका ओलीले निर्वाचन आयोगलाई पनि बाँकी राखेका छैनन्। दल आधिकारिकताको विषयमा होस् वा निर्वाचनको तयारीका सन्दर्भमा प्रधानमन्त्री ओलीले आयोगलाई पनि निशाना बनाउने गरेका छन्। निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई
2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। संसद विघटन विरुद्ध सर्वोच्चमा परेको मुद्दाको बहस सकिएको छ। बहसमा भएका सवाल जवाफ हेर्दा संसद विघटन संविधान विपरीत नै हो भन्ने अनुभूति भएको छ। त्यसमा पनि प्रधानमन्त्रीको रक्षार्थ बहस गरेका अधिवक्ताहरूको तर्क फितलो भएको धेरैले विश्लेषण गरेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री ओली थप दबावमा परेको र विरोधीहरूलाई गाली गरेर चित्त बुझाउन खोजेको बुझिन्छ। संसद विघटन विरुद्ध सर्वोच्चमा परेका रिटहरूमाथिको बहस सकिएसँगै अब 1-2 दिन भित्रै फैसला आउन सक्ने बताइएको छ। बहस सुरु भएदेखि नै संसद विघटनको पक्षमा र विपक्षमा अदालतलाई नै चेतावनीको शैलीमा नेताहरूले भाषण गरिरहे। प्रधानमन्त्री केपी ओलीले समेत संसद विघटनलाई अदालतले सदर नगरी आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना भएको छ। पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरेसँगै परेका 13वटा रिटमाथि सबै पक्षको बहस सकिसकेको छ। अब केही दिनमै फैसला आउने विश्वास गरिएको छ। संसद विघटन संविधान अनुसार नै हो वा संविधान विपरीत हो भन्ने विषयमा मत बाझिएका बेला सर्वोच्च अदालतको फैसला कुर्नुको विकल्प छैन। तर संसद विघटन सदर चाहने र बदर चाहनेहरू दुवै पक्षले निरन्तर सर्वोच्च अदालतलाई दबाव र चेतावनीको भाषामा अभिव्यक्तिहरू दिइरहेका छन्। यसरी अभिव्यक्ति दिनेमा प्रधानमन्त्री केपी ओली समेत छन्। शनिबार विराटनगरमा आफू निकट नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा ओलीले अदालतले संसद विघटन बदर गरेमा आन्दोलन गर्ने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिए। आफूले गरेको संसद विघटनलाई अदालतले ठिक छ भने त्यो जनताको पक्षमा बेठिक छ भने चाहिँ जनताको विपक्षमा हुने भन्दै ओलीले स्वार्थपूर्ण तर्क गरेका हुन्। कुनै हिसाबले कसैका दबावमा, कुनै अवांछित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिँदैन। म भन्न चाहन्छु, हामी अब चुनावको तयारीमा छौँ, चुनावतर्फ जाँदैछौँ। अब अस्थिरतातर्फ मुलुकलाई फर्किन दिने होइन, फर्काउने होइन। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला, संविधानको मर्म र भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला। त्यसकारण म तपाईहरूलाई भन्न चाहन्छु, कुनै भ्रममा नपरेर, अन्योलमा नपरेर चुनावको तयारीमा जुट्नुहोस्। अदालतलाई चेतावनी दिनेमा ओली मात्रै होइन, नेकपाकै प्रचण्ड माधव समूहले पनि आफू अनुकूल फैसला गर्न दबाब दिइरहेका छन्। उक्त समूहका एकजना अध्यक्ष पुष्पकमल दाहालले संसद विघटनलाई बदर नगरेमा आन्दोलनको आँधीबेहरी ल्याउने चेतावनी दिँदै आएका छन्। फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेका छैन। अदालतप्रति भरोसा छ भनेछु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्। यति हो अनुरोध। यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। संविधान तथा कानूनका जानकारहरूले ओली र दाहाल दुवैको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएको प्रतिक्रिया दिएका छन्। सभा सम्मेलन गरेर कार्यकर्ता उपस्थित गराउँदैमा आफै सर्वै सर्वा हुँ भन्ने भ्रम नपाल्न पनि कानूनविदहरूले सुझाव दिएका छन्। दुवैतिर छ। प्रचण्ड माधव नेपालले पनि सडकमा चाहिँ यो अब पुनर्स्थापनै हुन्छ भने त्यो पनि अतिवाद हो। प्रधानमन्त्री जस्तो मान्छेले भाषण गर्दाखेरि चाहिँ यसलाई चाहिँ उल्टाइदियो भने म आन्दोलन कसका विरुद्ध आन्दोलन गर्ने? आन्दोलन गर्ने भने त सत्ताधारीले आन्दोलन गरिन्छ। सत्तामा राज्यको चाहिँ ढुकुटी खर्च गरेर विराटनगर आमसभा गर्ने अनि त त्यो बोलेकै हो, चाहिँ हामीलाई आपत्तिजनक हो। त्यसले गर्दा त्यस्तो कुरा चाहिँ प्रधानमन्त्रीज्यू यहाँबाट म निवेदन गर्छु, तपाईँले त्यस्तो बोल्न पाउनुहुन्न। ओली र दाहाल दुवैजनालाई अदालतको अवहेलना मुद्दा लागिसकेको छ। ओलीले जवाफ दिइसकेका छन्, दाहालले जवाफ दिने बाँकी छ। तर पनि मुद्दाका बारेमा टीका टिप्पणी गर्न छाडेका छैनन्, जसले गर्दा नेताहरू नै अदालतप्रति विश्वस्त छैनन् कि भन्ने अनुभूति हुने गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले भारतसँग खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप नेपालमा ल्याएको छ। भण्डारण क्षमता अभावका कारण 20 लाख मध्ये आधा मात्रै खोप ल्याइएको हो। खोप यही फागुन 23 गतेदेखि देशैभरका खोप केन्द्रहरूमा वितरण गरिनेछ। भारतको सेरम इन्स्टिच्युटबाट किनेको कोभिड-19 विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप आइतबार दिउँसो एयर इन्डियाको विमानबाट नेपाल ल्याइएको हो। सरकारले फागुन 23 गतेदेखि सञ्चालन गर्ने दोस्रो चरणको खोप अभियानका लागि उक्त खोप खरिद गरेको हो। किनिएको 20 लाख डोज खोपमध्ये बाँकी 10 लाख डोज पनि छिट्टै प्राप्त हुनेछ। दोस्रो चरणको खोप अभियानमा सुरुमा 60 वर्षभन्दा माथिका उमेर समूहलाई खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दोस्रो चरणमा नै औषधि व्यवसाय, सरसफाइमा खटिएका कर्मचारी, महाविद्यालय तथा विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी, सार्वजनिक यातायातका चालक तथा सहचालकलाई समेत खोप दिने निर्णय भएको छ। खोप यही फागुन 23 गतेदेखि देशैभरका खोप केन्द्रहरूमा वितरण गरिने स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र बहादुर श्रेष्ठले जानकारी दिए। यसअघि पहिलो चरणमा खोप प्रदान गरिएकाहरूमध्ये केहीलाई मात्र सामान्य असर देखिएकोले ढुक्क भएर सबैजनालाई कोरोना विरुद्धको खोप लगाउन आग्रह समेत गरेका छन्। सक्रियतापूर्वक उत्साहजनक तरिकाले खोप लिनुको लागि म अनुरोध गर्दछु। यो खोप नितान्त सुरक्षित छ। अहिलेसम्म हामीले 2.5 लाख भन्दा बढीलाई लगाइसक्यौँ। कसैलाई पनि त्यस्तो नराम्रो घटनाहरू घटेको छैन। सामान्य दुख्ने, सामान्य रुगाखोकी, सामान्य ज्वरो आउने, जिउ दुख्ने त्यो सामान्य लक्षणहरू जुन कि 1-2 दिनमा औषधि खाएर सिद्धिन्छ। त्यसकारण यो नितान्त दुर्लभ चिज नेपाल सरकारको सहयोगले यो चाहिँ समयमै प्राप्त भएको छ। यसलाई हामी सबैले प्रयोग गरेर जहाँ छौँ सबैले यसलाई प्रयोग गऱ्यौँ भने हामी यो कोरोना रोगबाट मुक्ति पाउँछौँ र साथै सबै हामी आफूलाई र समाजलाई चाहिँ बचाउन सक्छौँ। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाका प्रमुख भीमसेन टिङ्करीका अनुसार उक्त भ्याक्सिन सोमबार प्रदेश पठाइँदैछ। प्रदेशमा पठाउनु अघि टेकु स्थित कोल्ड स्टोरमा भण्डारण गरिएको छ। भण्डारण क्षमताको अभावका कारण 20 लाख डोज खोपमध्ये आइतबार 10 लाख डोज मात्रै ल्याइएको हो। एकैपल्ट सबैलाई लाउन सक्दैनौँ। एकैपल्ट भण्डारणको अवस्था पनि छैन। तापक्रम मेन्टेन गर्नु नसकिने अवस्थामा हामीले चाहिँ अब यसलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ कतिलाई चाहिँ कभर गर्दै जाने, त्यो योजनाबद्ध रूपमा चाहिँ हाम्रो योजना एकपल्ट बनाएको योजना पर्फेक्ट हुन्न। त्यो योजनाबद्ध रूपमा कसरी जाने, कसरी हामीले म्यानेज गर्ने, कसरी अब खेर जानु नदिने भन्ने हिसाबले हामीले क्यालकुलेसन गरेर चाहिँ मन्त्रालयले चाहिँ अब पहिलो चरण सक्यो, दोस्रो चरण अब सकिरहेछ होइन। अब तेस्रो चरणमा 23 फागुनबाट चाहिँ हाम्रो यो प्रदेश स्तरमा चाहिँ हाम्रो चाहिँ सूक्ष्म योजना माइक्रो प्लानिङहरूको र तालिमहरू सुरु भइसकेको छ। नेपाल सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियाबाट फागुन 5 गते 20 लाख डोज खरिदका लागि सम्झौता गरेको थियो। सरकारले प्रति डोज $4 20 लाख डोज खोप खरिद गरेको हो, जसमध्ये पहिलो चरणमा 10 लाख डोज आइतबार आएको हो। यसअघि भारतले नेपाललाई अनुदानमा उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप गत माघ 14 गतेदेखि नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु गरी लगाइएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स, सब वाहन चालक, पत्रकार, स्थानीय जनप्रतिनिधि, सरकारी कार्यालयका कर्मचारी, नेपाल स्थित कूटनीतिक नियोगका कर्मचारीलाई खोप दिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3225 जनाको पीसीआर परीक्षण गर्दा 80 जनामा संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँमा 36, भक्तपुरमा 2 र ललितपुरमा 11 जना छन्। नेपालमा कोरोना संक्रमितको संख्या 2,73,431 पुगेको छ, जसमध्ये 2,69,876 निको भएका छन्। गत 24 घण्टामा 121 जना उपचारपछि डिस्चार्ज भएका छन्। त्यस्तै गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भने भएको छैन। शनिबार दिउँसोसम्ममा कोरोना संक्रमित मृतकको संख्या 2061 पुगेको थियो। गत 24 घण्टामा 80 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 11 र काठमाडौँमा 36 गरी जम्मा 49 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 68 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 121 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,69,876 पुगेको छ। हालसम्मको कोभिड-19 संक्रमण
बाट मुक्त हुने दर 98.7% पुगेको। आइतबार 1494 जना सक्रिय संक्रमित रहेका छन्। देशभर 52 जना कोरोना संक्रमित आइसियुमा र 10 जना भेन्टिलेटरमा छन्। नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,39,963 पुगेको छ। हाल 68 जना क्वारेन्टिनमा छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नै वैशाखमा हुने चुनावको तयारीप्रति असन्तुष्ट जनाएका छन्। निर्वाचन आयोगले भने तयारी तीव्र गतिमा भइरहेको र तोकिएकै समयमा चुनाव गराउन सक्ने बताउने गरेको छ। 5 वर्षमा हुनुपर्ने चुनाव 3 वर्षमै गराउन लागिएको प्रति सर्वसाधारण पनि सन्तुष्ट छैनन्। संसद पुनर्स्थापना भयो भने चुनाव स्वतः खारेज हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटन गरेर 2078 साल वैशाख 17 गते र 27 गतेका लागि निर्वाचनको मिति तोकेका थिए। तर संसद विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतमा मुद्दा परेपछि चुनाव पनि अन्यलमा पर्यो। तर निर्वाचन आयोगले भने जिम्मेवारी अनुसार नै अदालतको मुद्दा जे भए पनि चुनावको तयारी गर्नुपर्छ भन्नेतिर लाग्यो। वैशाखमा चुनाव हुनै नसक्ने धेरैको अनुमान भए पनि आयोगले भने तोकिएकै मितिमा चुनाव सम्पन्न गराउने दावी गर्दै आएको छ। संसद विघटन सम्बन्धी मुद्दालाई बहाना बनाएर आयोगले तयारीमा ढिलाइ नगरेको उपसचिव कोमल प्रसाद धमला बताउँछन्। वैशाख 17 र 27 मा हुने निर्वाचनको लागि आयोग तयार गरिरहेको छ, तयारी अवस्थामा छ। नेकपाको 2 समूहमध्ये कुन चाहिँ आधिकारिक भन्ने विवाद पनि आयोगमै थन्किएको छ। मुख्य दलकै विवाद निरूपण नगरी चुनाव कसरी हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। तर आयोगले दलको विवादले पनि चुनावको तयारी नरोकिने स्पष्ट पारेको छ। सरकारले चुनावको मिति दिएपछि आयोगले त्यसैलाई लक्ष्य बनाएर काम गरिरहेको धमला बताउँछन्। त्यो पर्हनु पर्दैन। किन पर्दैन भने निर्वाचनका गतिविधिहरू, तयारीका गतिविधिहरू रोक्नु पर्ने थियो भने अदालतले यी कामहरू अगाडि नबढाउनु भन्ने आदेश दिन्छ। त्यसो भएको थियो भने हामीले काम अगाडि बढाइरहनु जरुरी थिएन र अदालतले त्यसो नभनेको अवस्थामा निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्न कहीँबाट कतैबाट थुनछेक, रोक, अवरोध केही पनि छैन। आयोगले हरेक पटक चुनावको तयारी भइरहेको र वैशाखमै गराएर छाड्ने दावी गरिरहे पनि प्रधानमन्त्री केपी ओली नै तयारीप्रति असन्तुष्ट छन्। अन्य राजनीतिक दलहरू पनि वैशाखमा चुनाव हुनेमा विश्वस्त हुन सकेका छैनन्। सर्वसाधारणले पनि वैशाखमा चुनाव हुनेमा विश्वास गर्न सकेका छैनन्। पहिलाहरूको चुनावहरूमा नि उनीहरूले सार्दै गयो भने त अब फिक्स तोकेको टाइममा चाहिँ कहिले गर्दैन थियो नि त। अब पछिल्लो वैशाख भन्यो नि, अब वैशाखबाट कहिले जेठ भनिदिने, वैशाखमा पुगेपछि अब जेठ पुगेपछि असारमा भनिदिने, त्यस्तै सार्दै आयो हुनाले सधैँ सारिरहेको बेला अहिले फिक्स हुन्छ भन्ने हुँदैन। दलहरूको यो आन्दोलन हेर्दा चुनाव अहिले वैशाखमा चाहिँ नहोला कि जस्तो देखिन्छ। अब आन्दोलनको घडी हेर्दा चाहिँ होइन, समय पनि अब छोटो होला सायद है। अब यसको चाहिँ अब तर वास्तवमा चुनाव हुनु चाहिँ राम्रो पक्ष देख्छु म। चुनावमा खर्च धेरै हुने भएकोले चुनाव हुनुभन्दा संसद पुनर्स्थापना हुनु नै राम्रो भन्ने कतिपय सर्वसाधारणको भनाइ छ। हामी त आम जनता हो, राजनीतिक बसेका मान्छे होइनौँ होइन, तर पनि हामीलाई लाग्छ चुनाव हुने जस्तो लाग्छ। चुनाव भयो भने फेरि नेपालको पैसा पनि घटिन्छ होइन, राजस्व अझ घट्छ, अरबौँ खर्च हुन्छ होइन। त्यो कारण चाहिँ खास चुनाव हुनु पनि हुँदैन। जसले जे भने पनि सरकारले चुनावको मिति घोषणा गरेपछि आयोगले त्यसअनुसार जिम्मेवारी पूरा गर्नुपर्छ। तर यति बेला आयोगलाई पनि सजिलो छैन। सर्वोच्च अदालतले संसद विघटन सम्बन्धमा जे फैसला गरे पनि त्यसपछि भने आयोगलाई सजिलो हुनेछ। देशकै राजधानी रहेको काठमाडौँको मुख्य समस्या सवारी साधन पार्किङ बनेको छ। एकातिर पर्याप्त पार्किङको व्यवस्था छैन भने अर्कोतिर जथाभावी हुने पार्किङ हटेको छैन। पार्किङ क्षेत्र अभावको कारण देखाएर सवारी चालकले मनपरी ढङ्गले फुटपाथमा पार्किङ पनि गर्दै आएका छन्। तर ट्राफिक प्रहरीले नियन्त्रण गर्न भने सकेको छैन।
झण्डै 1 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले उपत्यकामा हुने गरेको अस्तव्यस्त पार्किङ व्यवस्थापन गर्ने लक्ष्यसहित 5 स्थानमा निशुल्क पार्किङ सहित स्मार्ट पार्किङको अवधारणा ल्याएको थियो। तर त्यो अवधारणा सफल हुन सकेको छैन। उपत्यकामा रहेका फुटपाथ र सडकका दायाँ बायाँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन पार्क गरिएको हुन्छ, जसका कारण काठमाडौँ उपत्यका जताततै अव्यवस्थित जस्तै देखिन्छ। काठमाडौँ महानगरपालिका यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाले नियम बनाएको थियो, तर त्यसले केवल औपचारिक रूप मात्रै पायो। अहिले उपत्यकामा गरिने जथाभावी पार्किङले दुर्घटना बढ्दै गएका छन्। पैदल यात्रुलाई पनि समस्या भएको छ। पार्किङ अस्तव्यस्त भएकाले ज्यानै जोखिममा राखेर हिँड्नु परेको सर्वसाधारणहरूको गुनासो छ। पैदल यात्रुको लागि गाह्रो त अब यो नगरपालिकाले उचित व्यवस्थापन नगरिदिएकोले गर्दाखेरि गाह्रो भएको होला। व्यवस्थापन हुनै नसक्ने त होइन होला, तर त्यसको कारणले गर्दा हामी पैदल यात्रुलाई समेत हिँड्नलाई बाधा पुगेको छ। पार्किङ आवश्यक छ तर व्यवस्थित छैन कि मानिसहरू पुरानो मानिसहरू यति प्याक छ, आवश्यक छ तर छैन। एनएको कारणले गर्दा पनि यतिको जाम छ। यहाँ द्वारिकादेखि एनएसम्म अटोमेटिक जाम हुन्छ। यसलाई व्यवस्थापन गर्न सक्यो अझ राम्रो। काठमाडौँ महानगरले बनाएको नियम केवल नियममा मात्र सीमित छ। यता महानगरी ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले नियन्त्रण गर्न विभिन्न काम गरिरहेको बताएका छन्, तर जथाभावी पार्किङ गरिदिने प्रवृत्तिलाई काठमाडौँ महानगरले व्यवस्था गरेकाले समस्या समाधान हुन नसकेको भट्टराईको गुनासो छ। दुर्घटना पनि हुन्छ, जाम पनि हुन्छ, जथाभावी पार्किङ गरेर राख्दाखेरि सबै कुराहरू हुन्छन्। दुर्घटना घटाउन पनि जामलाई हटाउन पनि चाहिँ जथाभावी पार्किङलाई निरुत्साहित गर्नै पर्छ। तोकिएका पार्किङ स्थल जहाँ पार्किङ गर्दा सवारी साधनहरूलाई डिस्टर्ब हुँदैन त्यस्ता तोकिएकै छन्, त्यस्तामा चाहिँ हामीले पार्किङ गर्न दिइराखेका छौँ। नगरपालिकाले तोक्छ त्योभन्दा अन्य ठाउँमा हामी कारबाहीमा जान्छौँ। महानगरपालिकाले भने पार्किङ क्षेत्रको व्यवस्थापनका लागि छलफल भइरहेको जवाफ दिएको छ। पार्किङ सम्बन्धी कतिपय योजना सफल भइसकेको दावी गर्दै महानगरका प्रवक्ता ईश्वरमान डङ्गोले थप कार्यक्रम ल्याएर समस्या समाधान गर्ने तयारी भइरहेको जानकारी दिए। पाइलट प्रोजेक्टको रूपमा त्यो काम गर्यौँ। अब जाँदाखेरि चाहिँ टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ, त्यतिकै दिन पाइँदैन होइन। अब त्यो त एउटा हेर्नको लागि कस्तो हुन्छ भन्ने किसिमको त्यो एउटा कुरा भयो। अर्को कुरा हामीले विभिन्न सम्पदा क्षेत्र र विभिन्न सडकहरूमा यो पार्किङ निषेधै चाहिँ हामीले गरेका छौँ। जुनसुकै शहरमा पनि सवारी साधन पार्किङ स्थलको अति आवश्यक हुन्छ। काठमाडौँ देशकै ठूलो शहर हो, तर यहाँ सवारी साधन चलाउनेलाई निकै स्वास्थ्य छ। विशेष गरी निजी सवारी साधन हुनेलाई कठिन छ। सडक र सवारी अस्तव्यस्त हुँदा संघीय राजधानी काठमाडौँ कुरूप बनेको छ। सामाजिक सञ्जालमा विकृति मौलाएको भन्दै सरकारले नियमन गर्न खोजिरहेको छ, तर सरकारकै नेतृत्व गरिरहेका केपी ओली निकट कार्यकर्ताहरू भने त्यही सामाजिक सञ्जालको प्रयोग मार्फत विरोधीहरूलाई तह लगाउने नीति लिएका छन्, जसले गर्दा सरकारको विरोध गर्यो कि साइबर सेनाको आक्रमणमा परिने सम्भावना देखिएको छ। कम्युनिस्ट पार्टी ओली समूहको राष्ट्रिय युवा संघले सामाजिक सञ्जालमा सरकार विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्ने उद्देश्यले 5 लाख साइबर सेना परिचालन गर्ने भएको छ। मुलुकको स्वाधीनता तथा जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न सबै कमिटीमा साइबर सेना बनाउन थालिएको संघको भनाइ छ। सामाजिक सञ्जाललाई सही ढंगले सदुपयोग गर्नुको साटो व्यक्तिको चरित्र हत्या गर्ने काम भइरहेकाले त्यसलाई रोक्नका लागि साइबर सेना गठन गर्न लागि राष्ट्रिय युवा संघका अध्यक्ष बचन बहादुर सिंहले बताएका छन्। बिना हतियार बिना वर्दीमा खटिने तर बुद्धिको प्रयोग गर्ने उनले बताएका छन्। राष्ट्रियता माथि खालका प्रहार हुने खालका चाहिँ गलत कुप्रचारहरू गर्छ। अहिले आफूलाई 1 नम्बरको बुद्धिजीवी भने सोकड बुद्धिजीवीहरू, केही बौद्धिक समुदाय हो भन्नेहरू, केही नागरिक कर्मीहरूले चाहिँ अहिले जनतालाई दिगभरिम पार्ने काम गरिरहेका छन्। त्यसलाई चाहिँ अब चाहिँ चिर्नको निम्ति अब हामीले चाहिँ कुनै हतियार, कुनै मसाल जुलुस, कुनै अर्को खालको आन्दोलन भन्दा अब जनतालाई सचेत गर्ने कुरा र सही ढङ्गले चाहिँ जनतालाई सचेतना फैलाउने कुरा नै मेन कुरा हो भन्ने ढङ्गले चाहिँ हामीले यो चाहिँ हाम्रो सङ्गठनको एउटा विभागको रूपमा यसलाई स्थापना गर्न खोजिरहेका छौँ। यसलाई चाहिँ हामी चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, स्थानीय तहका कमिटीहरू र इभन वडा कमिटीसम्म पनि हामी चाहिँ साइबर सेनाको चाहिँ एउटा विङ्स बनाउँछौँ र उसले चाहिँ यो अहिलेको सोसल मिडियामा भइरहेको जे खालको चाहिँ काम भइरहेको छ सञ्चार माध्यमहरूलाई सही ढङ्गले चाहिँ सूचना सम्प्रेषण गर्ने काम यसले गर्छ। सत्तारूढ दल निकट संघले बनाउन लागेको साइबर सेनाको आवश्यकता नरहेको अन्य दल सम्बद्ध संगठनहरूले बताएका छन्। राम्रो काम गरे आफै प्रचार हुने र नराम्रो काम गरे स्वाभाविक रूपमा आलोचना हुने कुरालाई स्वीकार गर्न नसक्नु गलत प्रवृत्ति भएको नेपाल विद्यार्थी संघको बुझाइ छ।
संविधानको कु गरेर संसद विघटन गरेपछिको आलोचना सहन नसकेर गलत बाटो रोज्न खोजेको नेभी सङ्घका पूर्व उपाध्यक्ष पुष्पकुमार शाही बताउँछन्। यो त साइबर स्यालै हो। साइबर स्याल, यो स्यालहरू नै स्याल हुइया भन्नुहोस् न अझ। स्याल हुइया, यो स्याल हुइया काम छैन। अब यस्तो यो साइबर सेना उनीहरूकै भाषामा भन्ने यो साइबर स्यालहरू के काम? कामै छैन। बेकार बेकार यो आतङ्क मचाउने काम कुचेष्टा मात्र हो। यसलाई त नेपाली जनताले प्रस्ताव गरिहाल्छन्। किनभने राज्य पनि त्यो ढङ्गले लागिरहेको छ। जस्तो प्रेसमाथि अङ्कुश लाउने कुराहरू गरिरहेछ होइन, सामाजिक सञ्जालमाथि अङ्कुश लाउने चाहिँ नियोजित ढङ्गले जसरी राज्य गइरहेछ, यो सकारात्मक होइन। निश्चित रूपमा यो देशको लागि दुर्भाग्य हो। यो दुर्भाग्य हो र त्यो त्यसको परिणाम यो शासकले दिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट विद्यार्थी सङ्घले पनि साइबर सेनाको विरोध गरेको छ। राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनका अध्यक्ष धनसुर शाहीले ओलीको गलत काम ढाकछोप गर्नका लागि गठन गरिने साइबर सेनाको कुनै औचित्य नहुने बताएका छन्। जुन रूपमा चाहिँ अधिनायकवादतर्फ अग्रसर भएर चाहिँ अगाडि बढिरहेका छन्, उनले चाहिँ संविधानको कु पनि गरेका छन्, संसदलाई चाहिँ संविधान विपरीत गएर चाहिँ विघटन पनि गरेका छन् र त्यो अवस्थामा जनताहरू आज चाहिँ त्यसको विरुद्धमा लाग्दै गर्दाखेरि मलाई लाग्छ नेकपाका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलत अर्थात् भ्रम चाहिँ सिर्जना गरेर आफूलाई असुरक्षा महसुस भयो भन्ने अनि चाहिँ रजाइ गर्ने उद्दछन्। र यो साइबर सेना भनेको सामाजिक सञ्जालमा तपाईँको नितान्त चाहिँ डर त्रास भय सिर्जना गर्नका निमित्त युवा सङ्घले चाहिँ सिर्जना गर्दैछ, स्थापना गर्दैछ। यो नितान्त चाहिँ नेपालको कानुन विपरीत छ, गलत छ। सङ्घले चैत मसान्तभित्र 77वटा जिल्ला कमिटी, 165वटा सङ्घीय निर्वाचन क्षेत्र समन्वय कमिटी, 330 प्रदेश निर्वाचन क्षेत्र समन्वय कमिटी, 753 स्थानीय तह कमिटी र 6743वटा कमिटी गठन गर्ने तयारी गरेको छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितास मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गर्न खोजेको जनता समाजवादी पार्टी आन्तरिक विवादमा रुमल्लिएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता गरेर बनेको जसपाभित्र नेताहरू मिल्न नसक्दा समस्या बढ्दै गएको हो। एकताको 8 महिना बितिसक्दा पनि समायोजन प्रक्रिया पूरा हुन सकेको छैन। पार्टी फुट्न समय नलाग्ने तर जुट्न धेरै मेहनत गर्नुपर्ने भएकाले केही ढिला भएको अध्यक्ष उपेन्द्र यादव बताउँछन्। महाधिवेशन समेत गर्नुपर्ने भए पनि संसद विघटनपछि एकता प्रक्रियातिर ध्यान दिन नसकेको यादवको भनाइ छ। त्यसअघि कोरोना भाइरस महामारीले पनि असर गरेकाले एकता प्रक्रियामा ढिलाइ भएको यादवले बताए। तर नेताहरू बीचको विवादले गर्दा ढिलाइ भएको भन्ने आरोपको यादवले खण्डन गरेका छन्। पहिलो कुरा त के हो भने यो कोरोनाले चटपटाउनै दिएन, एउटा त्यो पनि रहेको कारण। अब दोस्रो के हो भन्दाखेरि टुट्नलाई चाहिँ एकै रातारात टुट्छ, जोड्न भनेको टाइम लाग्छ अलिकति, त्यो पनि हो। र त्यसलाई चाहिँ के छ भन्दाखेरि अब गति दिएर जाने कारण भन्दा पनि के हो भने समय नै अलिक प्रतिकूल रह्यो। त्यसैमा अब विरोधका कार्यक्रमहरू आए, प्रदर्शनका कार्यक्रमहरू आए। यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने भयो। त्यसले पनि सबै शक्तिहरू उता परिचालित भए का कारणले पनि हो। र केही चाहिँ के छन् भन्दाखेरि पहिला पनि नमिलेका कुराहरू पनि छन्। जस्तो उतापट्टि 6वटा पार्टीको पनि एकीकरण नभइसकेको, त्यसलाई पनि मिलाउनु छ। यतापट्टि हामी पनि फास्ट एकीकरणतिर गएको, त्यसलाई पनि मिलाउनु छ। त्यस कारणले चाहिँ के छ भने समय नै दिन नपाएर नै हो मूल कारण। त्यसमा त्यति धेरै समय दिन सकिएन, अब लाग्नुपर्छ भन्ने कुरा हो। यस्तै वरिष्ठ नेता राजेन्द्र महतोले पनि पार्टीभित्रको समायोजन प्रक्रिया केही दिनभित्र पूरा गर्ने दावी गरे। महतोले पनि पार्टीभित्र कुनै विवाद नभएको जिकिर गरेका छन्। जिल्लो छ, जोड्न त अप्ठ्यारै छ नि त। समायोजन दुईवटा सङ्गठनलाई एक ठाउँमा ल्याउँदाखेरि अलि असहज त हुन्छ, तर पनि अहिले गृह कार्य चाहिँ यो हेर्नुहोस्, पार्टी एकीकरणको 8-9 महिना भयो त 5-7 महिना त यो लकडाउनले खाइदियो, कोरोनाले खाइदियो। अहिले 2-3 महिनादेखि अलिक सहज परिस्थिति बनेको छ। यसमा फेरि केपी ओलीले खाइदियो। अब केपी ओलीजीको प्रतिगमन, अब त्यो प्रतिगमनको विरुद्धको आन्दोलन बनाएको मतलब अब हामी पार्टी सङ्गठन र समायोजनतर्फ चाहिँ पर्याप्त चाहिँ समय दिने अवस्था चाहिँ बिचमा मिलेन के। तर पनि हामी समायोजनको प्रक्रिया चाहिँ
अगाडि बढाउनेतर्फ लागिरहेछौँ र यसको गृह कार्य चाहिँ भइरहेको। जनता समाजवादी पार्टी जसपाले पार्टी एकताको 8 महिनासम्म पनि एकताको बाँकी कार्यभार पूरा गर्न सकेको छैन। केन्द्रीय कार्यकारिणी समितिले गत मङ्सिर मसान्तभित्र पार्टी समायोजनका सम्पूर्ण काम सम्पन्न गरिसक्ने निर्णय गरेको थियो, तर त्यो काम अहिलेसम्म टुङ्गिएको छैन। अब आर्थिक समाचार। नेपाल पर्यटन बोर्डले पाल्पाको रानी महललाई हेरिटेज होटल बनाउने प्रस्ताव गरेको छ। रानी महललाई हेरिटेज होटलका रूपमा विकास गरी भारतमा प्रचार गर्ने हो भने खर्चालु पर्यटक भित्र्याउन सकिने बोर्डको अवधारणा छ। बोर्डले आफ्नो अवधारणा सहितको प्रस्ताव स्थानीय सरकारदेखि व्यवसायसम्म प्रस्तुत गरिसकेको छ, तर यो महल ऐतिहासिक सम्पदा भएकाले यसमा होटल चलाउन दिन नहुने भन्दै सुरुमै विरोध सुरु भएको छ। होटल एसोसिएसन अफ नेपाल हान आफै पनि यो प्रस्तावको पक्षमा छैन। उता स्थानीयले पनि ऐतिहासिक रानी महललाई होटल बनाउन नहुने आवाज उठाएका छन्। बोर्डले पहिलो चरणमा हेरिटेज होटल, वाटर एक्टिभिटी र नदी किनारामा संरचना बनाउने 30 करोड रुपैयाँ लगानीको प्रस्ताव समेत गरेको छ। यस्तो लगानी 3 वर्षको अवधिमा गर्न सकिने र यो क्षेत्रलाई एक आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने बोर्डको अवधारणा छ। बोर्डको अवधारणा अनुसार रानी महलमा हेरिटेज होटल रहनेछ भने त्यस अगाडि र आसपास रहेको कालीगण्डकी नदीमा भने पानीमा आधारित पर्यटकीय गतिविधि सञ्चालन गर्न सकिनेछ। रानी महलको बाहिरी र भित्री ऐतिहासिक स्वरूपलाई नबिगारी मर्मत गर्न सकिने बोर्डको प्रस्ताव छ। यसको जिम्मा भने स्वयं स्थानीय सरकार र पर्यटन व्यवसायीलाई दिइनेछ। बोर्डले आफ्नो अवधारणा सहितको प्रस्ताव स्थानीय सरकारदेखि व्यवसायीसम्म प्रस्तुत गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फेसबुकले म्यानमारको सेनाको मुख्य पेज डिलिट गरेको छ। हिंसात्मक गतिविधिका लागि उक्साएको अभियोग लगाउँदै र सावधानीका लागि म्यानमार सेनाको प्रमुख पेज डिलिट गरिएको हो। सैनिकको विरुद्ध भएको प्रदर्शनको क्रममा सुरक्षाकर्मीले गरेको बल प्रयोगका कारण शनिबार 2 जनाको मृत्यु भएको थियो। त्यसको भोलिपल्ट फेसबुकले सेनाको पेज डिलिट गरेको हो। म्यानमारमा सैनिकको विरुद्धको आन्दोलन झन सशक्त बनेको छ। आइतबार शहरमा 10,000 नागरिकले प्रदर्शन निकालेका छन्। अघिल्लो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागि 2 जना मारिनुका साथै 30 जना घाइते भएपछि प्रदर्शनकारीहरू स्वतस्फूर्त रूपमा सडकमा ओर्लिएका छन्। राजधानी लगायत विभिन्न शहर र नगरमा सेना विरोधी प्रदर्शन जारी छ। म्यानमारको सेनाले फेब्रुअरी 1 मा निर्वाचित सत्तालाई हत्याएर शक्ति आफ्नो हातमा लिएको थियो। त्यसको विरोधमा विगत 2 हप्तादेखि त्यहाँ प्रदर्शन हुँदै आएको छ। उनीहरूले नेत्री आङ सान सुकी सहितलाई रिहा गरिनुपर्ने र निर्वाचित सत्ता पुनर्बहाली हुनुपर्ने माग गरेका छन्। अब खेलकुद समाचार। विश्व नम्बर 1 तथा सर्बियन खेलाडी नोभाक जोकोभिचको कीर्तिमानी 9औं पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेका छन्। मेलबर्नमा आइतबार भएको फाइनलमा रुसका डेनिल मेदभेदेवलाई पराजित गर्दै जोकोभिचले 9औं पटक उपाधि जितेका हुन्। उपाधि जित्ने क्रममा जोकोभिचले मेदभेदेवलाई 7-5, 6-2 र 6-2 को यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओली समूहको असन्तुष्टिका बीच प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री राय विरुद्ध अविश्वासको प्रस्ताव पेश। फागुन 20 गतेसम्मका लागि बैठक स्थगित। विवाद झन चर्किने संकेत। सरकार र प्रतिबन्धित नेकपा बीच वार्ताको वातावरण बन्दै विप्लवलाई हिंसात्मक गतिविधिबाट बाहिर ल्याउने प्रधानमन्त्रीको प्रयास सफल हुने विश्वास। एकपछि अर्को गर्दै 3 जना पूर्व प्रधानमन्त्री भारत गएपछि उद्देश्यमाथि शंका। उपचारका नाममा राजनीतिक स्वार्थका लागि दौड धूप गरेको अधिकांशको टिप्पणी। भण्डारण क्षमता अभावका कारण 20 लाख मध्ये भारतसँग खरिद गरेको कोरोना विरुद्धको 10 लाख डोज खोप मात्रै ल्याइयो। फागुन 23 गतेदेखि देशैभरका खोप केन्द्रहरूमा वितरण गरिने। सरकारकै नेतृत्व गरिरहेका केपी ओली निकट कार्यकर्ताहरूले साइबर सेना गठन गर्न लागेकोमा चौतर्फी आलोचना। राम्रो काम गर्न नसकेर गलत रणनीति लिएको टिप्पणी।
प्रजातन्त्रमाथिको गरेको आरोप लागेको म्यानमारको सेनालाई फेसबुकले दियो धक्का। मुख्य पेज डिलिट गरेपछि निर्वाचित सत्ता पुनर्बहाली गर्न दबाव। र विश्व नम्बर 1 सर्बियन खेलाडी नोभाक। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।